टिडिएस चाहिँ तपाईँको आवाज आएन सर के हो किन्छ हैन सुन्दैन वान सेकेन्ड तपाईको त्यो भौचरबाट हजुर तपाईले भौचरमा 1000 रुपैयाँ तिर्नुभयो हैन हजुर कृषक नम्बर तपाईँ जस्तै अब 2-3 जना मान्छेको चाहिँ एउटै भौचरबाट 1000 रुपैयाँ गरेर तिर्नुभयो हजुर एउटाको 300 एउटाको 400 अर्कोको 300 गरेर तिर्नुभयो ठीक छ एउटै भौचरबाट 2-3 अब त्यही जनाको तिर्न सकिन्छ र सकिन्छ त्यो हामीले खुलाउने भनेको त्यो टिडिएस को फर्ममा हो के ए जहाँनिर हामीले त्यो हिजो टिडिएस को फर्म भर्दाखेरि जहाँनिर हामीले त्यहाँनिर चाहिँ यो मान्छेको यति यति रुपियाँ हो अनि यो भौचर नम्बरबाट तिरेको हो भनेर गरेका छौँ नि त्यहाँबाट चाहिँ हामीले कुनै हो क्या त्यहाँबाट चाहिँ हामीले कसको नाममा तिर्यो त त्यो टिडिएस भनेर किनकि तपाईँको एउटा अर्गनाइजेसनमा 200-300 जना मान्छे काम गर्ने ठाउँमा भयो भने त 200-300 वटा भौचर काट्न त सम्भव छैन हजुर अब त्यो केसमा के हुन्छ भने तपाईँले एउटै भौचरबाट तिर्दिनुहुन्छ पैसा अनि त्यो इटिडिएस गर्ने बेलामा चाहिँ हरेकको त्यहाँनिर चाहिँ कसको कति हो भनेर चाहिँ त्यहाँनिर खुलाउनु पर्ने हुन्छ क्या जस्तै अब त्यो भौचर भर्ने बेलामा चाहिँ सबै पैसा एउटै भौचरबाट भरेर सबैलाई त्यही भौचर नेम राखे हुन्छ त्यही नम्बर हो त्यही नम्बर राखेर चाहिँ हामीले चाहिँ फार्म भर्ने टोटलमा चाहिँ त्यही फर्म चाहिँ हामीले भर्छौँ क्या यो 4 र यो 5 बजेको समयमा यो सुर्खेततिर जस बत्ती बेसरी जान लाग्यो कि साथीहरुले हजुर कन्सेप्ट बुझ्नुभयो हेरेको थिएँ मैले भिडियो हिजो लगभग म 40 मिनेटसम्म रहेछु त्यसपछि 8 मिनेट जति छुट्या रहेछ पढाइ लास्टमा कन्क्लुजन गर्नु पर्यो भनेको पनि रेकर्डिङ दिइहाल्नुहुन्छ ल भनेर क्लास लिभ गरेको क्या सर अब के गर्ने अब डाटा निकाल्न सम्भव छैन अब यस्तै यो लकडाउन चल्या बेला अब घरमा एउटा हल्का फुल्का वाइफाई छ अब त्यही पनि बत्ती गएर आइरहन्छ 4 र 5 को बिचमा बत्ती बेसरी जान लाग्यो कि अलिकति सबै साथीहरुलाई भनेर टाइम चेन्ज गर्ने हो कि आज के पढ्दै छौं त सर हिजोको एकछिन रिफ्रेश गर्ने हो कि नयाँ हिजो बत्ती गएर पुरै के भएको थियो पछि हेर्न सुन्नै पाइएन आज पनि गाथे त अलि भर्खर आयो आज दुईचोटी गयो यो टाइम चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि 4 र 5 मा बत्ती बेसरी गयो आज भोलि दिनकै एक दिन भइदिए पनि ओहो भन्ने हुन्थ्यो योभन्दा अगाडि जाँदै जान्न मतलब बिहानदेखि 2-3 बजेसम्म त बत्ती भइरहन्छ फेरि मर्निङ टाइममा गराउनु पायो भने राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई मर्निङ टाइम त हो फेरि कलेज स्टार्ट हुन हाम्रो अनलाइन क्लास हुन्छ कलेजको अब सुरु हुने भने सुरु हुने भने छ न ए गन्ध भने अलिकति यसलाई चाहिँ 2 र 3 को बीचमा सार्ने हो कि भन्ने सोच दिउँसोको सर नै गायब भयो सर आज क्लास हुँदैन र हुँदैछ
क्लास हेलो हेलो हजुर सर हजुर भन्नुहोस्। मेरो यहाँ नेटमा थोरै प्रब्लम आयो क्या अनि त्यसपछि फेरि अहिले चाहिँ आवाज आइरहेको छ होला है। म यहाँ ठ्याक्कै राउटर साइडमा आएर पढाउन लागेको चाहिँ सन्तोष जी हजुर साउन्ड क्लियर छ? हजुर हजुर अहिले छ। ल ठिक छ। एकजनाको कहाँ समस्या भयो अरे मन्जु साह्रो भन्ने। हजुर एक्सेप्ट गर्नुभयो मन्जु साह्रो भन्नेलाई, एकजना हुनुहुन्छ साथी। प्लिज वेट द मिटिङ होस्ट विल लेट यु सुन। फुर्कान सर हिजोको क्लासमा हामीले टिडिएस को बारेमा डिस्कस सर कति पढाउनु भयो? धेरै पढाएन। तपाईहरु गएपछि 8 मिनेट म्याक्सिमम 10 मिनेट पढाए। आज नि सर हिजो त हामीले त्यो 5:50 सम्म मात्रै पढ्यौं क्या। त्यसमा त पछि के भएको थियो थाहै भएन। के कसरी गर्नुपर्छ त्यो हेर्नै पाइएन। प्र्याक्टिकल्ली जानै पाइएन कि तपाईको। ठिक छ। त्यसमा म एक्चुअली यो टिडिएस के तपाईहरुले भनेपछि कहाँ टिडिएस को फर्म भर्नेसम्म गर्नुभयो? त्यहाँसम्म थियौँ हामी। फर्म भर्ने भन्दा पनि टिटिएस को लागि चाहिँ विवरण भर्दै थियौँ। त्यो भनेको दुईजनाको नाममा भर्दै थियौँ। त्यसपछि फारम भर्ने भरेको थियौँ। ठिकै छ। त्यसो भए म त्यसैबाट कन्टिन्यू गरौँला। हुन्छ नि गरिदिनु। मात्रै हुनुभयो अझै धेरै सजिलो हुन्थ्यो। के छ अरू साथीहरूको अपडेट? के आउनुहुन्छ 5-10 मिनट कुद्ने कि 5 मिनट जति? हुन्छ कुराउँ। उनीहरूले कता आउँदै कतिजना हुनुहुन्छ र यहाँ पढ्ने? अहिले कति 10, 11, 12 जना कतिजना भयो जस्तो लाग्थ्यो। लास्ट क्लासमा चाहिँ एउटा क्लासमा धेरै नै आउनु भएको थियो। एकछिन वेट गर्दा ठिक होला। किनकि फेरि त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ फेरि होइन। अनि योभन्दा अघिको क्लासहरूमा के छ केही कन्फ्युजन त्यस्तो? तपाईँले मलाई हिजो पेन्सनको बारेमा सोध्नुभएको थियो है? हजुर मैले सोधेँ। पेन्सनको केस चाहिँ के रहेछ भनेपछि तपाईँको पेन्सनमा चाहिँ टिडिएस काटेर आउँदैन। किनभने त्यो भएर मतलब किनभने त्यो सरकारको उसबाट आउने हो नि त पैसा। त्यो चाहिँ हाम्रो सरकारको फन्डबाट आउने पैसा थियो नि त। त्यो सँगसँगै तपाईँको कुनै पनि यहाँनिर चाहिँ पेन्सन रिसिभ फ्रम फरेन आर्मी अर पुलिस इज नट ट्याक्सेड एन्ड सेल बी पेएबल फ्रम द पब्लिक फन्ड अफ द्याट कन्ट्री। कुनै पनि कन्ट्रीको पब्लिक फन्डबाट आउने पेन्सनहरूकोमा चाहिँ हामीले ट्याक्स काट्दैन, टिडिएस चाहिँ काट्दैन भन्ने कन्सेप्ट छ है। अनि अर्को क्वेसन चाहिँ हिजो मन्जुजीले सोध्नु भएको थियो मलाई के भनेर भनेपछि त्यो शीर्षकहरूको बारेमा एक्चुअली कुरा भएको थियो है हाम्रो। हजुर सर। त्यस्तै शीर्षकहरू जे पनि ट्याक्ससँग रिलेटेड कुराहरू चाहिँ यो सूचना प्रकाशन भन्ने लाइनहरू देखियो नि यहाँनिर सूचना भन्ने छ क्या। सूचनामा गएर विविधमा गएपछि अनि यहाँ जे जति यो कर कार्यालयसँग रिलेटेड कुराहरू त हुन्छ त्यो चाहिँ यिनीहरूले चाहिँ यसमा राखिदिन्छ कि। अब यहाँ चाहिँ अघिल्लो वर्षमा हाम्रो चेन्ज भएको थिएन कि, अब त्यही भएर यहाँ नजिकै रहेनछ। अहिले मैले खोज्दै जाँदा चाहिँ भेटाएको थिएँ। त्यसको पनि साथीहरू त आउनु भएको छैन है सर। जस्तो कि तपाईँले त्यो सेलेक्ट गर्नु भएको छ नि शीर्षक नम्बर 111 भनेर। हजुर मोस्टली युज कुन हुन्छ कि खासमा? जस्तै त्यो इन्डिभिजुअल्स भन्ने वाला हुन्छ कि त्यस्तै त्यस्तै प्राइभेटले के भन्ने त्यो कसरी बुझ्ने कि? त्यो अलिक कन्फ्युज भयो।
आन्तरिक राजस्व विभाग शीर्षक नम्बर यति भनेर 2076 मा आएको थियो होइन। अहिले यहाँ 77 लेखेको रहेछ त। त्यसमा चाहिँ आएको छैन अहिले, किनकि यो कोरोनाले गरेर अहिले चाहिँ निकालेको थिएन। एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने कर। एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने कर हिजो हाम्रो एक गरेको शीर्षक नम्बर एमा हो। व्यक्तिगत आयमा के हाम्रो व्यक्तिगत आयमा लाग्ने कर चाहिँ एकमा गरेको थियो नि एक हिजो। एकलौटी फर्म भनेको तपाईँको नाममा कुनै फर्म एउटा दर्ता भयो प्रोप्राइटर, एकजना व्यक्तिले, त्यो भयो भने एकलौटी फर्म भयो होइन। अनि अब तपाईँको पारिश्रमिक कर भनेको तपाईँको जुन 1% भन्दा अरू करहरू थियो नि, जुन 10%, 15%को केसहरू, 10%, 20% हो, यो चाहिँ पारिश्रमिक करमा जाने भयो। पुँजीगत लाभ कर भनेको क्यापिटल गेन ट्याक्सहरू, यहाँ सबै शीर्षकसँग रिलेटेड कुराहरू चाहिँ यसमा लेखिदिएको हुन्छ कि। जस्तो अब प्राइभेट लिमिटेडको लागि चाहिँ 11123 हुन्छ। यस्तै गरेर तपाईँको अब भ्याटको लागिको केसमा भयो भने मूल्य अभिव्यक्ति कर उत्पादनमा भयो भने 33311 भयो होइन। यसरी नै हरेक वर्ष अथवा कुनै वर्ष छोडेर कर कार्यालयले एउटा नोटिस निकाल्छ अनि यही शीर्षक नम्बर चाहिँ यो नै हुन्छ क्या। यो चाहिँ हामी अपडेट भएर बसिरहनु पर्ने हुन्छ। हजुर यस्तो यहाँ रहेछ। अनि त्यही त सर यो नोटिसमा चाहिँ कसरी जाने रे? नोटिसमा चाहिँ तपाईँ आन्तरिक राजस्व कार्यालयमा जानु होइन। आइआरडीमा गएपछि यहाँ सूचना लेखेको गरेर सूचनामा गएर हेर्नु सूचनामा पर्यो। खोज्नुपर्छ कि कहाँनिर छ, किनकि यो त अघिल्लो वर्ष आएको, धेरै अगाडि नै आएको थियो। हजुर मैले यहाँ खोजेर चाहिँ राखेको थिएँ क्या, त्यही भएर अहिले कुरा निस्केको थियो र। सर आइआरडीमा जाने अनि सूचनामा जाने अनि के अरे विविधतामा जाने अनि त्यसपछि भेटिन्छ। त्यसपछि त्यहाँनिर चाहिँ के लेख्छ भने शीर्षक नम्बरको भनेर लेखेको, शीर्षक नम्बर भनेर लेखेको हुन्छ क्या। अब यहाँ अहिले ट्राई गरिरहेको छु। सर यो आन्तरिक राजस्व विभाग अन्तर्गत कार्यालय तथा कार्यालयको कोड भने नि यहाँ होइन, त्यो होइन, यहाँनिर राजस्व शीर्षक भनेर लेख नि, देख्नुभयो? हजुर यो राजस्व शीर्षक हो। यो राजस्व शीर्षकमा गएपछि चाहिँ यो आउँछ। त्यो कार्यालय कोड भनेको चाहिँ हरेक कार्यालय कोडहरू छुट्टा छुट्टै हुन्छ। त्यो चाहिँ कोड त्यहाँ जुन हिजो हामीले एउटा फर्म भर्दाखेरि त्यहाँ कोड राख्ने ठाउँ थियो नि, कार्यालय कोड हजुर हजुर त्यो पेमेन्ट गर्दाखेरि गर्ने कोडहरू, त्यो चाहिँ त्यहाँनिर थियो है। बुझ्नुभयो है के आउनु रहेछ भनेर? सर जस्तै यो खानेपानीवाला के अरे सुर्खेतमा खानेपानीको कोड छुट्टै अनि विद्युतको छुट्टै त्यस्तो खालको कोड भन्ने चाहिँ कोड भनेको तपाईँको जुन पनि आन्तरिक राजस्व विभागहरूको हुन्छ नि, विभागहरू त छुट्टा छुट्टै हुने भयो। हरेक ठाउँको छुट्टा छुट्टै विभाग हुने भयो। जस्तो तपाईँको सुर्खेतमा छ भने सुर्खेतमा हुने भयो, नेपालगञ्जमा छ भने नेपालगञ्जमा हुने भयो। अब त्यो कार्यालय कोड भनेको त त्यो कोड त त्यो कार्यालयलाई त छुट्टा राख्नु पर्यो नि त, कुन कुन कोड हो भनेर। जस्तो यहाँनिर राजस्व दाखिला गर्ने कार्यालय कोड भन्ने छैन, यदि चेन्ज भयो भने यिनीहरूले नोटिस निकाल्छ। जस्तो यसमा चाहिँ आन्तरिक राजस्व कार्यालय दमौली राजस्व दाखिला गर्ने नेपाल ब्याङ्क कार्यालय कोड चाहिँ यो भनेर दियो क्या। यस्तो यो चाहिँ कोड नम्बर यति दमौलीको आन्तरिक राजस्व कार्यालयको कोड चाहिँ यो हो भनेको क्या। चाहिँ कोडको कुरा चाहिँ त्यहाँ भयो। भनेपछि अब 17 भइसकेछ, 417 साथीहरू कमै हुनुभयो। फुर्कान सर पनि निस्किसक्नु भइसक्यो। फुर्कान सर तपाईँहरूले टिडिएस सन्तोष मलाई गाइड गर्नु ल टिडिएस भन्नलाई। फोन छ आइआरडीमा गएपछि हामी पोर्टलमा जानु पर्दा त पोर्टल
यतातिर लाइन गइरहेको हुन्छ कि क्या? यता त बहुत लाइन जान्छ कि लाइनमा फर्स्ट हो एकदम बत्ती जाने ग्राउन्ड। अनि त्यसपछि ETDS मा जानु कुन बेलातिर अलि जाँदैन? कि अब कुन बेला भन्ने यताले पढ्न लागेदेखि कतिको ठेगानै हुँदैन सर, जतिखेर पनि जान सक्छ। हो है? हजुर। त्यसपछि हामी ETDS मा जान्छौँ। हजुर यहाँनिर गएपछि प्रयोगकर्ताको नाम, पासपोर्ट पुनः पासपोर्ट पासपोर्ट भयो, त्यो माथिको लेखा नम्बर पाना नम्बर राख्नु पर्यो। यहाँनिर आफै अनि आउँछ है, पान नम्बर आएपछि आफै आउँछ त्यो टोटलको नेम चाहिँ। त्यसमा राख्यो फोन ठेगाना अब राखे नि भयो, नराखे नि भयो। अब अहिले हामी 75 भन्दा तलतिर भएपछि भर्ने नत्र नभर्ने माथि अब TDS कलेक्सन अन्तरालमा गएर अब जस्तो आजको दिनमा हामीले वैशाख 1 देखि वैशाख 30 सम्म वैशाख 1 देखि वैशाख 30 सम्म हुन्छ। त्यसपछि हामी रजिस्टर गर्ने रजिस्टर गर्छौँ। समिसन नम्बर नयाँ चाहिएमा गर्ने गरे नत्र ट्रान्जेक्सनमा गर्ने। यो समिसन नम्बर चाहिँ टिपेर राख्नुपर्छ है। त्यसपछि ट्रान्जेक्सनमा गयो। ट्रान्जेक्सनमा गएपछि स्थायी लेखा नम्बर अथवा पाना नम्बर लेख्ने जसको तिर्ने हो। कसैको तिर्यो नाम पनि खुलाउनु पर्यो। आयो नि नाम। अनि भुक्तानी समय हो कि आज भुक्तानी गर्ने समय जस्तो। भुक्तानी अब आजको डेट राख्यौँ। हजुर भुक्तानी समय 24 कति एमाउन्टको गर्नु पर्यो? जस्तो 10,000 जति हजुर काट्ने काट्यो 1000 TDS काट्दैछ भने त्यो गर्नु पर्यो। अनि यसमा सिलेक्टिभमा गएर अब कुन हेडिङ अनुसार हो जस्तो इन्डिभिजुअल हुन्छ एक एक पहिला चाहिँ हामीले एक एक गरेर हजुर एड गर्यो हैन। हजुर त्यस्तै गरेर अब अर्को अब तपाईको हाम्रो मन्जुजीको प्यान नम्बर छ भने जस्तो लाग्थ्यो है मलाई। मन्जुजी मन्जुजी सुनिरहनु भएको छ जस्तो छ। सन्तोष बोरा भयो। अब त्यसमा पनि आजको डेट हाल्नु हामीले हजुर 1.24 हाल्यौँ। लेखा नम्बर राख्नु भएन पाना नम्बर लेखा नम्बर चाहिँ अब तपाईँको लेखा नम्बर थाहा छ तपाईँको उस अब ऱ्यान्डम राख्नु छैन अब दर्ता गर्ने केही चिजको बनाउनु भयो कि नै? जस्तो एक बनाउनु भयो तपाईँले? नै बनायो बनाउनु भयो नि? राख्नु न। हजुर। अनि त्यसपछि मानम तपाईँको 30,000 छ। त्यसमा चाहिँ 1000 रुपियाँ TDS काट्छ। सपोज गरेर हो, यो पनि यसमा भयो। अब हाम्रो के भयो भने अघिको भौचर अनुसारले हामीले के गर्यो? 16,000 को TDS काट्यो हो। हजुर 16,000 को TDS चाहिँ अब कुन भौचरबाट काट्यो भनेर खुलाउनु पर्ने हुन्छ क्या। अब भौचर फारममा जाने यसमा गएर चाहिँ यसमा गएर भौचर भर्ने फारममा गउने अनि यसमा चाहिँ भौचर भर्ने फारममा जाने। हजुर शीर्षक एक दुईवटाकैबाट चित्तिरी भने चाहिँ भौचर नम्बर। त्यसपछि ब्याङ्कबाट तिरेको छ भने ब्याङ्कबाट डेट चाहिँ अब जस्तो आज तिरेको छ भने आजको डेट हाल्नु पर्यो। जहिले तिरायो त्यहीको डेट राख्नु त होला। हजुर जहिले तिरेको छ त्यहीले गरेर 24 हैन। हजुर ब्याङ्क सेलेक्ट गर्ने एभरेस्ट ब्याङ्क भयो भने अघि हामीले तिरेको 16,000 रुपियाँ थियो नि त हजुर हैन। अहिले 16,000 को भौचर नम्बर योबाट यो ब्याङ्कबाट 16,000 को भौचर काट्यो भने यसमा गएर हामी एड गर्यौँ। ठिक छ। अब यहाँ एड गरेपछि चाहिँ यहाँनिर ट्रान्जेक्सन भर्ने भयो। यहाँनिर अब हामी सेभ गरिदिन्छौँ। यहाँ 16,000 देखायो हैन। यो 16,000 र यो 16,000 चाहिँ मिल्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ भनेपछि यहाँनिर गएर सबमिट गरिदिन्छौँ। प्रिन्टेड सबमिट गर्ने
सबमिट गरेपछि मात्र यहाँनिर एउटा प्रिन्ट भन्ने अप्सन हुन्छ। प्रिन्ट अहिले पनि प्रिन्ट होइन, प्रिन्ट देखाउँछ दुईटैमा। प्रिन्ट प्रिभ्यू गरेर कारोबारको यसरी नै तपाईँको यहाँनिर के देखाउँछ भनेपछि यो प्रिन्ट प्रिभ्यूमा त्यो कारोबारको भौचर भएको दुवैको ट्रान्ज्याक्सन कुन कति र त्यसपछि जस्तै टिडिएस विवरण फर्म भनेर आयो। यसमा चाहिँ अब टिडिएस शीर्षक नम्बर यो भयो अनि भौचर नम्बर यति भनेर 16,000 को भनेर यसरी देखायो। काटी मिल्दैन भनेर आउँछ भन्नुभयो नि, रेकर्ड रुजु भएको छैन माथि रुजु भनेर आउँछ। यो चाहिँ फेरि तर रुजु हामी वहीँ जानुपर्छ आन्तरिक राजस्व कार्यालय। अहिलेसम्मको केसमा चाहिँ तपाईँको लास्ट अब यो लकडाउन भन्दा अगाडिसम्म चाहिँ यिनीहरूले के गरिरहेको थियो भनेपछि यहाँबाट सिस्टम पनि छ नि त होइन, तर पनि यो सिस्टम भर्खरै तपाईँको 2-3 महिना मात्रै भयो क्या इम्प्लिमेन्ट भएको। आएको यो सिस्टम आएको यहाँ सेल्फ भेरिफाइड भनेर यहाँनिर एउटा अप्सन देखाउँछ, त्यहाँनिर पनि हुन्छ। तर अब कर कार्यालय गयो भने चाहिँ सेक्युर हुन्छ क्या। जस्तो कोर्टको लागि जानुपर्ने भएपछि अनि यो भरेको के काम हो त सर? उहाँ गए पनि भर्नै पर्ने त होला। होइन उहाँ गएपछि त हामीले यो जुन भरेको दिनुभयो नि उनीहरूले चेक गरेर भेरिफाई गर्ने हो नि त। उहाँ गएर भर्नु पर्ने होइन क्या, हामीले भरेर लिएर गएको चिज चाहिँ उनीहरूले अब त्यस्तो कहिले काहीँ भौचर नम्बर मिस्टेक हुनसक्छ होइन, रिकन्साइल नहुने केसहरू भयो अरे। अब कुनै बेला भए चाहिँ तपाईँको एउटालाई हाल्नुपर्ने अर्कोलाई हालिदिएको केस भयो, कहिले काहीँ शीर्षक नम्बर नमिलेको केसहरू हुनसक्छ होइन। यसमा त धेरै कुराहरू हुन्छ नि त सच्याउन मिल्ने होला। त्यो त भयो कि यदि हामीले यहाँ भरेनौँ यसमा भरेनौँ भने अनि उहाँ गएर कसरी तिर्ने त? उहाँ गएर अब तपाईँको भौचर चाहिँ जति पैसा तिर्ने हो त्यो त ब्याङ्कमा तिर्नुपर्ने कुरा हो होइन। तपाईँको अनि यहाँबाट भरेर गएपछि चाहिँ त्यो पेपर लिएर गएपछि उनीहरूले बिना भेरिफाई गरिदिन्छ क्या। यहाँनिर भेरिफिकेसन भन्नेबाट चाहिँ हामीले अहिले टिडिएसको भन्ने यहाँ लास्टमा आएको छ नि। हामीले जस्तै हामीलाई थाहा भयो होइन सर हामीले यो भर्छौँ यो भर्नुपर्छ गएर भेरिफाई गर्नुपर्छ भन्ने चाहिँ अब थाहा नभएकोहरूले के गर्छ? थाहा नभएकोहरूले भन्ने नि नभए जस्तो यो त अडिट गर्ने बेलामा सबै कुराहरू त अडिटरले त सबै कुराहरू हेर्छ। तपाईँको अब टिडिएस भेरिफाई गरेको छ कि छैन भनेर टिडिएस भेरिफाई नगरेको भए उसले त्यसलाई खर्चमा राख्न दिँदैन। टिडिएस अब भेरिफाई नगरेको भए चाहिँ भेरिफाई गरेर लिएर आउनु भन्छ। यो चाहिँ अडिट गर्ने प्रोसेसमा पनि सबै कुराहरू चेक भएर जान्छ नि त। टिडिएसको कन्सेप्ट यही नै हो है। टिडिएस किन काटिन्छ कसरी भरिन्छ भन्ने कन्सेप्टहरू पनि मैले सिकाइसकेँ। त्यसपछि आज हामी केमा जान्छौँ भने इन्कम फ्रम इम्प्लोइमेन्टको अझै फर्दर डिस्कसनमा जान्छौँ। सर त्योभन्दा टिडिएसको बारेमा फेरि डिस्कस गर्ने हो कि म त खासै के बुझेको जस्तो लागेन क्या। हजुर हजुरले केही बुझेको कुराहरू एकचोटि मन्त्रीजीलाई भनिदिनु न, त्यसपछि फेरि फर्दर डिस्कसन गरौँ न टिडिएसको है। त्यो तपाईँले भनिदिँदा अझ इफेक्टिभ होला सर। सर जस्तै कि हामी कुनै अर्गनाइजेसनको एकाउन्टेन्ट भयौँ भने अब कसैलाई स्टाफहरूलाई स्यालेरी दिनु पर्यो भने त्यसमा टिडिएस काटेर दिन्छौँ। अनि त्यो टिडिएस जुन जति अमाउन्ट काटेको छ हामीले त्यही त हो नि यसमा इन्ट्री गर्ने कि के? हजुर तपाईँले स्यालेरी दिँदाखेरि स्टाफहरूलाई टिडिएस काटेर दिनुभयो अनि त्यसपछि त्यो टिडिएस त तपाईँले कर कार्यालयमा लगेर बुझाउनु पर्ने हुन्छ नि त। हजुर अब त्यो कर कार्यालयमा लगेर बुझाएपछि चाहिँ त्यसलाई चाहिँ इन्ट्री त गर्नु पर्यो। बुझाएर मात्रै त भएन नि त। हजुर अनि त्यही इन्ट्री गर्ने प्रोसेस चाहिँ यो आइआरडीबाट गरेको। जस्तो मैले तपाईँलाई सर त्यसको डिटेलिङ भन्छु। जस्तो अस्ति हामीले गरेको स्यालेरी सिट अनुसारको क्यालकुलेसनमा चाहिँ सर त्यो स्यालेरीको मात्रै गर्यौँ कि अरूमा पनि त लाग्छ होला नि त टिडिएस अरूको पनि सिकाउनु न। म त यो मैले यहाँबाट के बुझेँ भनेपछि यो स्यालेरीमा 4 लाख भन्दा माथि 1% लाग्छ अनि 5 लाखसम्म 10%, 7 लाख 20% अनि 20 लाखसम्म 30% अनि त्योभन्दा माथि 36% लाग्छ भन्ने मैले यति मात्र बुझेँ, अरू केही पनि बुझेको छैन। त्यसपछि हिजो हामीले एउटा डिस्कस गरेका थियौँ र म तपाईँलाई त्यो सिट पनि खोलेर दिन्छु। त्यो सर र त्यसमा डिस्कस केमा लाग्छ टिडिएस कति पर्सेन्ट लाग्छ? सर एकचोटि त्यो स्यालेरी अस्ति बनाउनु भएको थियो नि यति पर्सेन्ट भन्नेवाला एकचोटि देखाउनु त त्यो
मलाई त्यसमा अलिकति सोध्नु छ। डे टु टिडिएसमा गएको भनेर ओइएमा कि सर जस्तै 4 लाखको 1% होइन काटेको 4 लाखसम्म 1%। अनि 4 लाखदेखि 5 लाखसम्म 10% भन्नाले यो 4 लाखदेखि 5 लाख घटाएर 1 लाखको काटेको 10% भनेर 1 लाखको 10% अनि त्यसपछि अनि 5 यो लाख 5 देखि 7 भनेपछि 2 लाखको 2 लाखको 20% हो। यहाँनिर क्याल्कुलेसन गरे नि 40,000 रुपियाँ। यो चाहिँ हो त्यहीमा कि म त 14 आएको थियो त कहाँबाट 14 आएछ यो चाहिँ टोटल यसमा टोटल गरेर रहेछ क्या। यो दुइटाको टोटल गर्दाखेरि अस्ति कतिसम्मको बजाउँदाखेरि यसमा चाहिँ हाम्रो कति भयो भने 2 लाखको 20%। त्यही त के सर म हेरेको कन्फ्युज भएँ सर कसरी काट्नु पर्छ यो यसरी। त्यसपछि हामी टिडिएसको स्लाइडमा डिस्कस गर्ने कुरा भयो है। सर यो टिडिएस काटेर कि हामी इन्ट्री गर्ने बेलामा मन्थली वाइज इन्ट्री गर्ने हो कि 1 वर्षको इन्ट्री गर्ने हो? मन्थली गर्नुपर्छ हरेक महिना 25 गते भित्र चाहिँ। अनि मन्थली गर्नुपर्छ भने त सर मन्थलीमा त 4 लाख कि 4 लाख पनि इन्कम हुन्छ र स्यालेरी वर्षमा हो त्यो गर्नु खोजेको गर्नु पर्यो नि त। जस्तो तपाईँकोमा 100 जना स्टाफ छ भने त सबैको स्यालेरी तिर् त धेरैले फ्लक्चुएसन त हुँदैन। जस्तै एउटा मान्छेले आज 10,000 कमायो भनेपछि अर्को महिनामा एकैचोटि 20,000 कमाउने भन्ने त हुँदैन। 10,000 को चाहिँ 1 वर्षसम्म कति हुन्छ त त्यसको क्याल्कुलेसन गर्न त सकिन्छ नि त हामीले। एक्ज्याक्ट हुनुपर्छ भन्ने हुँदैन कि। यसमा चाहिँ कस्तो भने तपाईँले स्यालेरी काटेर दिने हो। अब तपाईँको कुनै मान्छेले चाहिँ वर्षमा 20 लाख भन्दा धेरै कमाउँछ अथवा धेरै एमाउन्ट गराउँछ भने चाहिँ उसले चाहिँ आफै इन्डिभिजुअल पनि ट्याक्स त्यो बाँकी रहेको ट्याक्सहरू तिरेर जस्तो इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टर आउँछ यसपछि। त्यसमा चाहिँ हामी चाहिँ त्यसमा के घटाउन मिल्छ त अरू कुराहरू पनि जस्तो अब तपाईँको रिटायरमेन्ट फन्डको कुरा डोनेसनको कुराहरू आउँछ। त्यसमा चाहिँ हामी फर्दर त्यहाँनिर चाहिँ अर्को आजको दिनको स्लाइडमा चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँछ त्यो सबै कुराहरू। सर एउटा स्टाफको के 20,000 स्यालेरी भयो भने कति % काट्ने त टिडिएस? जस्तो तपाईँको एउटा स्टाफको 20,000 भन्ने तपाईँले सिट देखिरहनु भएको छ। तपाईँले सिट देख्नु भएको छ है। जस्तो एउटा स्टाफको 20,000 स्यालेरी भयो त्यसपछि उसले महिना के भन्छ वर्षभरिमा कमाउने 2,60,000 रुपियाँ हुन्छ। हजुर। अब यदि अरू त्यसको फर्दर केही पनि इन्कम छैन उसको केही पनि छैन भने अब हामीले 2,60,000 को 1% तिर्नु पर्यो नि त। 2,60,000 को 1% भनेपछि कति भयो 2,600 रुपियाँ भयो 1 वर्षको। अब यसलाई सर जस्तै हामीले क्याल्कुलेट त गर्यौँ होइन जस्तै 1 इयर्सको सबै भनेर क्याल्कुलेट गर्यौँ तर बिचमा केही बोनस पनि त्यो अचानक आउँछ नि अथवा केही चिज आइदेला अनि त्यसरी कसरी गर्ने त्यही जोड्ने त्यो बिचमा तपाईँले भनेको जस्तो अब यो हामीले के गर्यो 1 वर्षसम्म उसको 20,000ले हुन्छ भनेर 2,60,000 को क्याल्कुलेसन त गर्यो ठिक छ। 2,60,000 को गर्दाखेरि जस्तो 220 रुपियाँ चाहिँ हरेक महिना तिर्नुपर्ने थियो। तर उसको पार्टिकुलर एउटा मन्थमा आएर चाहिँ उसले के भयो भत्ताहरू यताउता अलाउन्सेसहरू यताउता कारण बढ्यो भनौँ न। अब श्रावणदेखि सुरु गर्नुभएको श्रावण भदौ असोज कार्तिकमा काम गर्यो उसले चाहिँ बोनस पायो 1 लाख रुपियाँ। 1 लाख रुपियाँ बोनस पायो भने अब हामीले के गर्छ फेरि यसलाई रिभाइज गर्छौँ क्या। अब रिभाइज गर्दा के हुन्छ भनेपछि उसको अब टोटल त 3,60,000 भयो। 3,60,000 मा चाहिँ तिर्नुपर्ने चाहिँ 1% नै हो। 1% गर्छौँ अनि त्यसपछि डिभाइड बाइ 12 गरेर 300 भयो र अहिलेसम्म कति तिरेको छ 220 3600 टोटल तिर्नुपर्ने 3600 रुपियाँ वर्षभरिको तर अहिलेसम्म तिरेको छ 1760। तिर्नुपर्ने चाहिँ 3600 थियो अहिलेसम्म तिरेको छ 1760 भनेपछि अब यसले तिर्नुपर्ने कति के हो भनेपछि यति भयो। अब बाँकी कति महिना रह्यो त भन्दाखेरि 1 2 3 4 महिना मात्रै रह्यो त।
4 महिना रह्यो भने बाँकीको महिनामा चाहिँ उसको 460 रुपियाँ कटाएर दिनु पर्यो के मैले यहाँ लेखिरहेको पढ्दै हुन्छु न सन्तोषजी हजुर बुझ्नुभयो तपाईँले यो हजुर हजुर बुझेँ मतलब त्यो यदि जहाँदेखि पाएको त्यहीँदेखि हिसाब गर्नु त हो फेरि रिक्यालकुलेसन गरेर जानुपर्छ त्यही अब कति मन्थबाट त्यो बढाएको छ त्यही अनुसार गर्नु पर्छ मन्जु चाहिँ हजुर सर हिजोको केसमा तपाईँको हिजो हामीले डिस्कस गरेको त यो टिडिएस को कन्सेप्टहरूको बारेमा जस्तो हाम्रो टिडिएस स्यालेरीको बुझ्नुभयो है सर यो के स्यालेरीमा जस्तै अब हाम्रो मानौँ के अरे 1 महिनाको 30,000 हुन्छ अनि पहिला 12 महिनाको 2,40,000 हुन्छ 2,40,000 को अनि 1% को निकाल्ने अनि त्यसपछि डिभाइड बाइ 12 गरेपछि 1 महिनाको आउँछ त्यसरी गर्ने हो हजुर हजुर यो स्लाइडमा त्यही नै देखाएको छ यदि तपाईँलाई अब बिचको महिनामा कतै गएर बोनसहरू पाउनुभयो भने चाहिँ फेरि क्यालकुलेसन गर्नुपर्ने जस्तो यो केसमा तपाईँको के भयो भने 8 महिनासम्म चाहिँ उसले 220 काटेर गइरहेको थियो होइन अब 9th मन्थमा आएर पछि उसले बोनस पायो भने चाहिँ उसको बोनस जोडेर टोटल स्यालेरी आउँछ उसको टोटल स्यालेरीमा चाहिँ कति % टिडिएस काटिन्छ अनि त्यसलाई चाहिँ अहिलेसम्म कति काट्यो अहिले जस्तो अब यसमा 3600 रुपियाँ टिडिएस काट्नुपर्ने छ भने चाहिँ अहिलेसम्म चाहिँ 1760 काटिसकेको छ अनि चाहिँ बाँकी एमाउन्टकोमा चाहिँ अब बाँकी कति दिन्छ त्यसमा हेरेर घटाएर गर्नु पर्यो जति उसको काटेको हो जति काट्नुपर्ने हो त्यसलाई घटाएर आउने त अनि यो बाहेक टिडिएस केमा लाग्छ भन्ने केस कुरा थियो अनि यो चाहिँ यो बाहेक चाहिँ हाम्रो इन्ट्रेस्टमा लाग्छ टिडिएस अनि स्यालेरी भयो इन्ट्रेस्टमा लाग्छ इन्ट्रेस्टमा तपाईँको यदि तपाईँको पर्सनल मान्छेहरूले पाउँछ भने 5% अनि कुनै कम्पनीहरूले पाउँछ भने चाहिँ 15% काटेर दिन्छ अनि कमिसन पेमेन्ट रेन्ट पेमेन्ट कन्सल्टेन्सी तर कमिसनमा कति % लाग्छ कमिसनमा तपाईँको 15% यदि कमिसनको चाहिँ तपाईँको भ्याटवाला कुनै अर्गनाइजेसनले कमिसन पाएको छ भने त्यो चाहिँ भ्याटमा रजिस्टर छ भने चाहिँ 1.5% भ्याटमा रजिस्टर भएपछि 1.5 नत्र भए 15% है टिडिएसमा सम्झिनु पर्ने कुराहरू भनेको के हुन्छ भनेपछि एउटा तपाईँको स्यालेरीको स्ल्याब रेट सम्झिनु पर्यो अर्को तपाईँको रेन्टको घरबाल कर हाउस रेन्टको कुराहरू सम्झिनु पर्यो 10% भनेर अनि तपाईँको ट्रान्सपोर्ट कम्पनीको 2.5% यदि त्यो भ्याटमा छ भने चाहिँ ट्रान्सपोर्ट कम्पनी अनि त्यसपछि तपाईँको सर्भिस फीमा 1.5% अनि ट्रान्सपोर्टेसन वालाको भनिदिनु त कति दे ट्रान्सपोर्टेसनको 2.5% 2.5% त्यो भ्याटमा रजिस्टर भएको तिनीहरू त केही हुँदैन है भ्याटमा रजिस्टर छ भने 1.5 हजुर भ्याटमा रजिस्टर छैन भने 2.5 यहाँनिर लेखेको छ नि ट्रान्सपोर्ट रेन्टल सी नम्बरको पेमेन्ट रेन्टल पनि छ यहाँ तल पनि छ यदि भ्याटमा छ भने 2.5 भयो अनि प्यानमा छ भने चाहिँ तपाईँको 2.5 काट्नु पर्यो अनि यो माथिको चाहिँ इन्ट्रेस्टको केस हो इन्ट्रेस्टमा चाहिँ तपाईँको नेचुरल पर्सन हो भने 5% एन्टिटी कुनै कम्पनीलाई तिरेछ भने चाहिँ 15% टिडिएस काट्छ हाउस रेन्ट पेमेन्ट टु नेचुरल पर्सन भन्नाले कस्तो हो यो तपाईँले एउटा कुनै घर चाहिँ तपाईँले एउटा कुनै व्यक्तिलाई दिनु हजुर होइन तपाईँको घरमा बस्न कोही आयो भने त्यसबाट त हामीले टिडिएस त लेख्दैनौँ तर तपाईँकै घरमा कुनै एउटा कम्पनी आएर बस्छ एउटा ब्याङ्क आयो भने चाहिँ ब्याङ्कले के गर्छ भने चाहिँ तपाईँ काटेर तपाईँलाई दिन्छ नि त बुझ्नुभयो कस्तो गरे सर ब्याङ्कले हाम्रो टिडिएस काटिदिन्छ अरे जस्तो तपाईँको घरमा एउटा सटर छ भनौँ एउटा रुम छ
हजुर तपाईँले यति लाग्छ रुम तपाईँलाई त्यसले कस्तो हल्ला आयो कि सर म्युट गरिदिनु त जस्तो तपाईँले टिडिएस कुनै व्यक्तिलाई दिनुहुन्छ भने त उसले 1000 रुपियाँ भाडा हो भने 1000 रुपियाँ नै दिने भयो। हजुर तर त्यही कोठा तपाईँले एउटा कुनै कम्पनीलाई दिनुहुन्छ भने उसले चाहिँ 10% टिडिएस तपाईँको नाममा काटिदिन्छ। जस्तो 1000 रुपियाँको भाडा हो भने उसले 10% काटिदिन्छ। काटेर त 10% कर कार्यालयमा बुझाइदिन्छ, बाँकी रकम चाहिँ तपाईँलाई दिनुहुन्छ क्या। यो चाहिँ टिडिएस को भयो। अब यो लिज अफ एयरक्राफ्ट भन्नाले कस्तो प्लेन भाडामा लिनु भयो भने जस्तो प्लेन कम्पनीहरूले जस्तो तपाईँको के भन्छ एयरलाइन्सको कम्पनीहरूले कुनै प्लेनहरू भाडामा लिएर काम गर्यो भने चाहिँ त्यसमा चाहिँ 10% गर्नुपर्छ भनेको। यो चाहिँ ठुलो ठुलो बिजनेसहरूको लागि हो होइन। बुझ्नुभयो तपाईँले टिडिएस को केस केमा लाग्दो रहेछ भनेर। यहाँ पनि छ अर्को सिट पनि बुझ्न त बुझ्यो, अब काम गरेपछि थाहा हुने त। त्यही त काम गर्दै गयो। तर सर अहिले भ्याटको जस्तो क्लियर भएन के। अब यसमा यस्तो छ टिडिएसमा यति धेरैमा टिडिएस लाग्छ कि अब जस्तो यो जुन सिटहरू छ नि म तपाईँलाई नत्र एउटा लिङ्क पनि पठाइदिउँला, त्यसमा केमा कति कति लाग्छ भनेर। नत्र यो एउटा सिट पनि म तपाईँलाई मेल गरिदिन्छु, तपाईँको मेल आइडी दिनुभयो भने। मलाई पनि मेल गरिदिनु होला सर। मलाई यो नम्बरमा मेसेज गरिदिनु न मेल है। नम्बर टिपेर राख्नु त म यहाँनिर लेख्छु। ओके 9843 776271 मा चाहिँ तपाईँले भाइबर गर्दा नि हुन्छ, वाट्सएप गर्दा नि हुन्छ। मेसेज गरेर मलाई यो मेलमा पठाइदिनु भन्नुभयो भने म स्लाइड चाहिँ पठाइदिन्छु। टिप्नुभयो मन्जुजी? हजुर सर। टिडिएसमा यति धेरै कन्सेप्टहरू छ कि हरेक आइटममा छुट्टा छुट्टै टिडिएस रेट लाग्छ। जस्तो हरेक आइटमहरूमा छुट्टा छुट्टै टिडिएस रेट लाग्दाखेरि यो अलिकति भास्ट जस्तो भयो। धेरै कुराहरू एकै ठाउँमा हामीले बुझ्नुपर्ने केमा कति लाग्छ। जस्तो अब नर्मल कुराहरू जस्तो अब कति लाग्यो, रेन्टमा कति लाग्यो, कति लाग्छ सोधिँदैन कि तपाईँ एयरलाइन्समा जानु पर्यो। सर अब यदि मानौँ हामी कुनै अर्गनाइजेसनको एकाउन्टेन्ट भयौँ भने अब हामीले टिडिएस काट्नु पर्यो भने त हामी केमा कति पर्सेन्ट लाग्छ केमा कति पर्सेन्ट लाग्छ भनेर त्यो फर्मेट त हेर्न पाउँछौँ होला नि है। भन्छ त्यसमा धेरै भन्दा पनि तपाईँको के हुन्छ स्यालेरीको तपाईँले टिप्नु त केसैमा म भन्छु तपाईँ। जस्तो म तपाईँलाई यही एउटा सिटमा पनि ल्याइदिन्छु नि। हामीले एउटा स्यालेरीको सम्झिनु पर्यो है। स्यालेरीको स्ल्याब रेट, त्यसपछि टिडिएस अन रेन्ट यो भनेको तपाईँको 10% एउटा यो सम्झिनु पर्यो। एउटा हाम्रो कमिसनको सम्झिनु पर्यो। कमिसनको 15% अनि तपाईँको जतिमा पनि भ्याटमा इन्टिटी भ्याटमा रजिस्टर भयो भने चाहिँ 1.5 हुन्छ क्या। रजिस्टर भयो भने 1. किनकि हामीले 13% त भ्याट तिरिसकेको हुन्छ नि त। हजुर त्यो कन्सेप्टले गर्दा चाहिँ जति पनि भ्याटमा रजिस्टर भयो भने त्यो चाहिँ 1.5 भयो। अनि टिडिएस अन ट्रान्सपोर्ट यो चाहिँ सम्झिनुपर्छ। त्योभन्दा धेरै चाहिँ टिडिएसमा सम्झिरहनु पनि खासै जरुरत छैन कि। तपाईँको प्र्याक्टिकल लाइफमा केमा आउँछ त त्यो कुराहरू सम्झिनु पर्यो। अब जस्तो लिज अन एयरक्राफ्ट अनि तपाईँको अब स्याटेलाइटहरूको कुराहरू चाहिँ सम्झेर
खासै फ्रुटफुल भएन नि त। के काम लाग्छ त्यो त बनाइदिनु न एउटा राम्रो फर्मेट। टिडिएस TDS। अन ट्रान्सफर भयो अनि तपाईँको इन्सेन्टिभमा 15% भयो। कस्तो सर इन्सेन्टिभ भनेको कता सुने जस्तो त लाग्यो बेग्लै होला। भनेको तपाईँको एउटा कस्तो भनेपछि तपाईँको एउटा टिभीको पसल छ। हजुर तपाईँलाई कम्पनीले के भन्यो भनेपछि तैँले वर्षमा 100 वटा भन्दा धेरै टिभी बेचिस् भने, हजुर 100 वटा मात्रै बेचिस् भने तैँले जति प्रफिट हो त्यति मात्रै पाउने भएस्। तैँले चाहिँ 100 वटा भन्दा बढी बेचिस् भने तँलाई चाहिँ एउटा टिभी बापत चाहिँ मतलब 10% कमिसन दिन्छु, इन्सेन्टिभ दिन्छु भनेको क्या। त्यो चाहिँ तपाईँ सेल्स चाहिँ बढाउनको लागि। सर बोनस जस्तै त होला नि है? हजुर त्यही बोनस भनेको तपाईँको स्यालेरीको केसमा जस्तो वर्डहरूले अलिकति फरक पार्छ क्या। बोनसहरू स्यालेरीको केसमा आउँछ होइन। अनि तपाईँको यो इन्सेन्टिभहरू भनेको चाहिँ पसलहरू गर्ने केसमा, बिजनेसको केसमा चाहिँ इन्सेन्टिभ भन्ने टर्म शर्त राखेको हुन्छ नि जस्तै कन्डिसन। त्यो केसमा चाहिँ यो इन्सेन्टिभको केसमा जस्तो अब विन्डफल गेन भनेर पनि धेरै ठाउँ सोधेर आउँछ। यो लटरीहरूको केसमा चाहिँ 25%। यो चाहिँ हामीलाई सम्झिनुपर्छ कि यति कुरा चाहिँ हामीलाई थाहा हुनु। अब यो बाहेक अरू भनेको त खासै त्यो सर यो विन्डफल गेन भनेको कस्तो? तपाईँले एउटा कुनै लटरीमा पैसा जित्नुभयो भने चाहिँ त्यसमा पनि टिडिएस काटेर दिनुपर्ने हुन्छ नि त। बुझ्नुभयो? यति चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ टिडिएसमा है। योभन्दा धेरै अरू धेरै कुराहरूमा लाग्छ टिडिएसहरूको। तर प्यानमा रजिस्टर भएको छ पनि कति पर्सेन्ट? प्यानमा छ भने चाहिँ 15% गर्नु पर्यो। जस्तो सर्भिसहरू पनि प्यानमा छ भने चाहिँ 15% गर्नु पर्यो। सर्भिस प्यान भयो भने चाहिँ 15% गर्नु पर्यो होइन। अनि सर्भिस इन भ्याट भयो भने चाहिँ 1.5। यो चाहिँ टिडिएस केमा लाग्छ भन्ने कुरा हो। अब यसपछि चाहिँ अर्को भनेको त्यो टिडिएस हामीलाई कसरी इन्ट्री गर्ने, कसरी गर्ने हो भन्ने कुरा मात्रै त हो नि यसमा त। टिडिएस लाग्ने भयो। अब टिडिएस नलाग्ने के हुन् त फेरि? यो बाहेक अरूमा टिडिएस लाग्दैन। अब टिडिएस भनेको जस्तो जहाँनिरबाट इन्कम जेनेरेट हुन्छ नि त्यसमा तिर्ने कुराहरू हो। जस्तो तपाईँले एउटा पसल गर्नुभयो, सामान बेच्नु हो भने चाहिँ त्यसमा टिडिएस लागेन क्या। सर्भिसको केसमा चाहिँ कम्पलसरी लाग्यो। तपाईँलाई कसैले कन्सल्टेन्सी सर्भिस दिन्छ यिनीहरू केसमा चाहिँ लाग्यो। गुड्सको केसमा चाहिँ टिडिएस लाग्दैन क्या। अब यो बाहेक सबैमा टिडिएस लाग्दैन। यिनीहरू नै हो। अनि सर जस्तो कि यो बजारतिर छ नि के यो होलसेल पसलहरू के यो होलसेल पसलहरू छ नि यो कपडा पसलहरू यिनीहरूले काट्छन् किन टिडिएस? एउटा रेन्टमा काट्ने भए त्यो त बुझेँ मैले। स्यालेरीमा काट्ने भए। अनि गोदामको लागि पनि हुन्छ र हुन्न? गोदाम भनेको रेन्ट नै भयो नि। रेन्ट तर्फ आयो होइन? रेन्टै भयो। अनि त्यसपछि तपाईँको अर्को अब उनीहरूले कुनै अब कन्सल्टेन्ट अब जस्तो अडिट गर्नलाई अडिटर एपोइन्ट गरेको छ भने त्यसमा पनि काट्नु पर्यो। अडिटर त्यो कुन खर्चमा पर्छ त? यो चाहिँ जस्तो कन्सल्टेन्सी फी। जस्तो अघि हामीले सर्भिसको कुरा गऱ्यौँ नि। हजुर त्यो त सर्भिस हो नि त। सर्भिस हो भने त सर्भिसमा त टिडिएस काट्नु पर्यो। अब प्यानमा उसको सर्भिस प्यानमा छ भने 15% काटेर दिनु पर्यो। भ्याटमा छ भने 1.5% काटेर दिनु पर्यो। सर काम गर्ने उनीहरूको सफ्टवेयर पनि फरक हुन्छ? हजुर। अब नर्मली नेपालमा युज हुने भनेको ट्याली हो प्रायः जसो। हजुर। अब ट्याली र स्वस्तिक भन्ने सफ्टवेयर चाहिँ अलिक धेरै युज हुन्छ। तर हामीलाई चाहिँ कोर कन्सेप्टहरू थाहा भयो भने चाहिँ जुन सफ्टवेयरमा पनि गर्न त्यति गाह्रो हुँदैन। किनकि हामीलाई थाहा हुनु पर्यो भनेको सेल्स कसरी गर्ने, पर्चेज कसरी इन्ट्री गर्ने, जर्नल कसरी राख्ने, यो कुराहरू थाहा भयो भने त सफ्टवेयरले खासै फरक परेन नि त। यति त नर्मली थाहा भइजाला। त्यो त थाहा भइहाल्छ। अब त्यसपछि अर्को रिपोर्टिङको पार्ट हो। हजुर। रिपोर्टिङको पार्टमा सफ्टवेयर कस्तो रिपोर्टिङ भन्नु? के भन्दै हुनुहुन्थ्यो नि?
कस्तो हो यो रिपोर्ट भनेको कस्तो हो यो नाफा जस्तो कति तपाईँ आयो एउटा कम्पनीमा जानुभयो त्यसले चाहिँ भन्यो कि तपाईँलाई सेल्स कति भयो त आजको यो महिनाको रिपोर्ट दिनु। सेल्सको रिपोर्ट देऊ भन्दा पर्चेजको रिपोर्ट देऊ भन्दा खर्चको रिपोर्ट देऊ भन्दा रिपोर्टको फर्मेटहरू चाहिँ फरक भयो होइन हजुर कुनैले अलिकति पुरै डिटेलली दिन सक्छ कुनैले अलिकति कम दिन सक्छ यो चाहिँ फर्मेटको कुरा भयो यस होइन भने चाहिँ तपाईँको सफ्टवेयरले चाहिँ त्यति धेरै फरक पार्दैन किनकि इन्ट्री गर्दा फेरि इनपुट त हामीले जुनमा पनि दिने तरिका त त्यही नै हो डेबिट क्रेडिट त जहाँ पनि दिनु पर्यो सेल्स इन्ट्री जहाँ पनि गर्नु पर्यो पर्चेज इन्ट्री जहाँ पनि गर्नु पर्यो होइन हामीलाई यति थाहा हुनु पर्यो कि डेबिट क्रेडिट रुल थाहा हुनु पर्यो कसरी गर्ने हरेकको जर्नल इन्ट्री चाहिँ थाहा हुनुपर्छ क्या त्यो गरेपछि एकाउन्टिङमा चाहिँ त्यति धेरै फरक पर्दैन त्यही हो थाहा हुनुपर्ने सर भन्नु चाहिँ हजुर सर अब तपाईँलाई टिडिएसमा अब के कन्फ्युज छ भन्नुहोस् त म तपाईँकै आज सल्युसन गर्ने भएर अझै 11 मिनट जति छ हामीसित 5 बज्नको लागि मैले आज अर्को सर टपिक अब एकचोटि कसरी इन्ट्री गर्छन् भनेर फेरि भन्दिनु न त्यो फर्मेटलाई फर्मेट नै हुन्छ सर भन्दिनु तपाईँले मजाले बुझ्नु है कहाँनिर कुन क्लिक गर्दा पनि बुझेन भने चाहिँ सोध्नु है सर जस्तै हामीले भ्याट त रेडी गर्छौँ नि त्यतिखेर नै टिडिएस पनि गर्नुपर्ने त होला होइन हजुर टिडिएस पनि कसको हामीले टिडिएस काटेर राख्दैछौँ भने सबै कुराहरू चाहिँ आफूले एक्सेल मेन्टेन गरेर राख्नु सर यो के टिडिएसमा कि इन्ट्री गर्न ढिलो भयो भने लेट फी त लाग्दैन लाग्छ फाइन लाग्छ यसमा पनि कति लाग्छ त्यो रुल अनुसार फाइन 0.5% 0.15% छ तपाईँको त अब ढिलो बुझाए बाफत यताउति भनेर चाहिँ छैन तपाईँको एकमुष्ट जति रकम हो त्यसमा चाहिँ फाइन लाग्ने हुन्छ कि तपाईँले इटिडिएस गर्नु भएन भने 2.5% पर एनम भनेको तपाईँले मानम 1000 रुपियाँको टिडिएस गर्नु भएको छैन भने तपाईँलाई 25 रुपियाँ लाग्ने यो फाइन इटिडिएस गर्नु भएन भने चाहिँ त्यो भयो अनि तपाईँको टिडिएस टाइममा बुझाएन भने चाहिँ इयरली 15% पर एनम छ इयरलीको क्यालकुलेसनमा छ यसको चाहिँ सर अब त्यो त अर्गनाइजेसनले बिहोर्दैन हो कि नै जसले काम गरे उसैले आफै पर्सनल बिहोर्नु पर्छ अब त्यसमा अब एकाउन्ट डिपार्टमेन्टमा भएपछि चाहिँ अर्गनाइजेसनलाई भन्नु पर्यो नि त अब तिम्रो टिडिएस तिर्ने बेला भएपछि टिडिएसको पैसा त निकालेर राख्नु पर्यो भन्नु पर्यो होइन त्यो अर्गनाइजेसन अनुसार फरक हुन्छ कुनैले अब तपाईँको वर्षमा लगभग 20-30 हजार मात्रै टिडिएस तिर्नु छ भने उनीहरूले अब बेकारमा महिनामा के झन्झट गरिरहनु भनेर एकैचोटि पनि तिरेर हुन्छन् कति केसहरूमा मन्थली तिरेर हुन्छ त्यो चाहिँ अब अर्गनाइजेसनको कतिको छ ट्रान्जेक्सन त्यो हेरिकन हुन्छ क्या जस्तै ब्याङ्कहरूले नि सर ब्याङ्कहरूले त मन्थली तिर्दैन होला है होइन ठुलो ट्रान्जेक्सन जहाँ चाहिँ तपाईँको टिडिएसै लाखौँको सर त्यो ब्याङ्कको कुरा भन्दाखेरि कि उनीहरूले त 3 महिनामा उ गरिरहनु पर्दैन र त्यो त फिस्कल पोलिसी त्यो चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्टको कुरा हो जति पनि पब्लिक लिमिटेड कम्पनीले चाहिँ 3 महिनामा चाहिँ एनुअल रिपोर्ट निकाल्नु पर्छ त्यतिखेर तिर्छन् कि मन्थली नै तिर्नुपर्छ नत्र फाइन लाग्छ नि त ठुलो एमाउन्टमा फाइन लाग्छ नि त म त ब्याङ्कवाला त लास्टै कन्सियस हुन्छ नि त टाइमै त्यो तिर्छन् लागि यहाँ मन्दिर यसपछि यहाँसम्म त थाहा भयो है हजुर त्यसपछि हामी के गर्छौँ अनि त्यसपछि इटिडिएस मा जाने यसपछि चाहिँ के गर्नुपर्छ अब यो उसमा चाहिँ प्रयोगकर्ताको नामहरू भर्ने प्यान नम्बर अनि यसमा त कन्फ्युज हुनुहुन्न है यसमा कन्फ्युज हुनुहुन्न नि है काम गरेपछि थाहा हुन्छ सबै हो सर यो पासवर्ड छ नि यो जतिखेर हामीले प्रयोगकर्ताको नाममा प्यान नम्बर हाल्ने त्यतिखेर नै गराउने हो कि पहिले नै हुन्छ हामीसँग यो अहिले जुन जेनेरेट गरेको पासवर्ड चाहिँ तपाईँको अहिले नै जेनेरेट गर्ने हो कि जस्तो यसमा त जे राखे पनि हुन्छ त्यति फरक पर्दैन जेनेरलमा चाहिँ हामी कार्यालयबाट ल्याएको पासवर्ड हाल्नुपर्ने हुन्छ हजुर
किनकि हामीले आधी काम गर्दा गर्दा छोड्यो भने चाहिँ यहाँनिर विथ होल्डर लगइन भन्ने चाहिँ त्यहाँ गएर सबमिसन नम्बर र पासवर्ड हाल्ने ठाउँ हो क्या यो चाहिँ। तर अनि यो भ्याट र ETDS को पासवर्ड पनि फरक हुन्छ सबै? होइन होइन एउटै राख्नै मिल्यो। तपाईँको जेनेरल भन्ने छ नि माथि, त्यहाँ चाहिँ जेनेरलको पासवर्ड एउटै हुनुपर्छ। त्यसभित्र गएपछि हामीले सबै कुराहरू त्यसबाट गर्ने हो नि त, रेकर्ड त भेरिफाई त हामीले त्यहाँबाट गर्नुपर्ने हुन्छ नि त। जस्तो भ्याटको केसमा पनि तपाईँले लास्टमा हान्ने एउटा पासवर्ड जुन पासवर्ड छ त्यो चाहिँ जे जेनेरलमा भयो त्यही नै हाल्नुपर्ने हुन्छ क्या। यहाँ तपाईँले डेट हालेको बुझ्नुभयो मन्जुजी? हेलो सर हजुर, यहाँ मैले डेट हालेको बुझ्नुभयो? सर 1 मिनेट लिन्छु। हिक्मतजी हजुर हजुर हजुरलाई त फेरि रिभाइज भयो जस्तो भयो होला है। हिजो पनि तपाईँ नै हुनुहुन्थ्यो क्या लास्ट क्लाससम्म? लास्ट रनमा 53 मिनटसम्म मात्रै थिएँ म पनि। के छ सबै कुराहरू बुझिरहनु भएको छ कि नबुझेको केही छ कि? हजुर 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 म त बुझिरहेको छु। झन् अरूले सोद्धा राम्रो भइरहेछ मलाई, झन् बुझ्ने। त्यही त मन्जुजीलाई एक्चुअली यो बुझाइदियो भनेको मन्जुजी नै हराउनु भयो त। आज नेट पनि प्रोब्लमले गर्दा अरू साथीहरू आउनु भएन कि नखै? त्यही त अब केही प्रब्लम त्यही भयो होला। नेटको प्रब्लम हो। रेकर्डिङहरू सबै पाउनुहुन्छ उहाँहरूले। तपाईँलाई रेकर्डिङको मेल आएको छैन? आएकै छ। त्यो त एकचोटि रेकर्डिङ हेरेर नि क्लियर हुन्छ सर। सर जस्तो हाम्रो प्राइभेट ब्याङ्कहरूमा हुन्छ नि, हजुर जस्तो टिडिएसको मा केही इन्टरभ्यूमा सोध्यो भने कसरी सोध्छ यो टिडिएसको बारेमा? के सोध्छ? हजुर फर्स्ट क्वेसन तपाईँलाई सोध्ने भनेको स्यालेरीको स्ल्याब रेट हो। हजुर अब तपाईँलाई जस्तो अहिलेको करेन्ट सिनेरियोमा चाहिँ इन्कम ट्याक्सको स्ल्याब रेट कति कति छ, कति कतिमा कति पर्सेन्ट लाग्छ भनेर फर्स्ट क्वेसनको हुन्छ। हजुर अनि तपाईँको सर्भिस रिलेटेड अर्गनाइजेसनमा चाहिँ कति पर्सेन्ट टिडिएस काटेर दिनुपर्छ भन्ने क्वेसन हुन्छ। हजुर जस्तो अब भ्याटमा दर्ता छ भने 1.5 भयो, प्यानमा दर्ता छ भने चाहिँ 15% भयो। यो कुरा छ एउटा। हजुर अनि अरू तपाईँलाई सोध्ने भनेको टिडिएसको केसमा चाहिँ तपाईँको ब्याङ्किङ इन्टरभ्यूमा चाहिँ तपाईँलाई यो टिडिएस कसरी भर्ने के हो भनेर सोध्दैन, किनकि त्यसको लागि तपाईँ एचआर डिपार्टमेन्टमै जानुपर्ने हुन्छ होइन। हजुर एचआर डिपार्टमेन्टको काम हो योहरू भनेको। हजुर अब तपाईँलाई एचआर डिपार्टमेन्टमै अब तपाईँलाई गर्दाखेरि ल मलाई टिडिएसको यो इन्ट्री गर्न पनि आउँछ भनेर चाहिँ ट्राई गर्न सक्नु त भन्यो भने यही प्रोसेसमा चाहिँ सबैको हाल्नु। सर यो प्र्याक्टिकलमा पनि गरेर देखाउनुहोस् त भनेर सोध्नुहुन्छ इन्टरभ्यूमा। तपाईँको अर्गनाइजेसन कस्तो हुन्छ, कुनै अर्गनाइजेसनमा कस्तो हुन्छ भने कति धेरैजना मान्छेहरूले चाहिँ आउँछ भन्छ, तर प्र्याक्टिकल्ली चाहिँ उनीहरूलाई गर्दाखेरि गाह्रो पर्छ। अनि कुनै अर्गनाइजेसनले चाहिँ तपाईँको आजभोलि चाहिँ के छ भने प्र्याक्टिकल्ली धेरै एक्जामहरू लिएर हुन्छ क्या, तपाईँको रिटर्नमा एक्जामहरू लिएर हुन्छ। अनि कुनै कुराहरू प्र्याक्टिकल्ली सोध्नु पर्यो भने ल यसै गर्नुहोस् न त, यसलाई देखाउनु न त भन्ने टाइपको कुरा क्वेसनहरू पनि गर्न सक्छ। त्यो त अर्गनाइजेसन अनुसार डिपेन्ड गर्ने भयो नि त। सर अब यो प्र्याक्टिकलमा दियो भने कि जस्तै स्यालेरीको सिट दिनुहुन्छ, ल यसलाई इन्ट्री गर्नु त भनेर भन्नुहुन्छ कि कस्तो? त्यही हो, स्यालेरीको सिट हुन्छ, तपाईँलाई यसमा टिडिएस त्यति काटेको छ, ल यसलाई एउटा इन्ट्री गर्नु त भनेर दिन नि सकिन्छ। मैले पनि दिएको छु एउटा अर्गनाइजेसनमा है यो चाहिँ। किनकि यो टिडिएसहरूको केसहरू चाहिँ अब कुनै अर्गनाइजेसनलाई चाहिँ के हुन्छ भने टिडिएसहरूको थाहा भएको कुराहरू हुनुपर्छ नि त। टिडिएस थाहा छ भनेर अनि कतिजनाहरूलाई चाहिँ यो गर्न इन्ट्री गर्न आउँदैन, थियोरिटिकली चाहिँ सबै थाहा हुन्छ।
हैन। यो केसमा चाहिँ हामीले पनि दिएको छौँ कि यसलाई एक्चुअली ट्राई गर्नु न त भनेर मैले 1-2 जनालाई चाहिँ दिएको छु कि यो टास्क। तपाईँ यो डेट राखेको बुझ्नुभयो है? हजुर सर। नबुझेको पार्ट के नि रहेछ भने त यहाँनिर गएर चाहिँ ट्रान्जेक्सन भर्ने हो। अब यहाँनिर चाहिँ के छ भनेपछि स्थायी लेखा नम्बर मैले यसमा के नबुझेको भने सर जस्तै के बुझेन भने अब अर्गनाइजेसनमा 10 वटा स्टाफ हुनुभयो नि 10 जनाको स्यालेरीको जुन टिडिएस हुन्छ नि एउटै फर्मेटमा इन्ट्री गर्ने हो कि एकचोटि एउटाको गर्ने हो? तपाईँको अब जस्तो तपाईँको नाम छ हो मन्जु भयो, ठिक छ। यहाँ चाहिँ इन्डिभिजुअल मान्छेको कसको नाममा ट्याक्स तिर्दियो भनेर यसमा भर्दा चाहिँ इन्डिभिजुअलै गर्नु पर्यो। यसमा चाहिँ हरेक मान्छेको गर्नु पर्यो क्या छुट्टा छुट्टै। यहाँ जहाँनिर हामीले यो फर्म भर्दैछौँ नि हजुर यसमा चाहिँ हरेक मान्छेले अब जस्तो तपाईँले 20,000कोमा टिडिएस काटेर छ, कति रुपियाँ काटेर छ, जस्तो 200 रुपियाँ काटेर छ भने यसमा सबैमा भर्दै जानु पर्यो हैन। यसमा भर्दै यसमा एड गर्दै जानु पर्यो। अब तपाईँको कम्पनीमा मानौँ 200 जना इम्प्लोइ छ हैन। तपाईँले 10 जना भयो भने त यसरी इन्डिभिजुअल गर्दै जानुभयो। जस्तो 200 जनामा इम्प्लोइ छ भने चाहिँ यहाँनिर डाउनलोड स्याम्पल भन्ने छ क्या, देख्नुभयो? हजुर सर। यसलाई चाहिँ हामीले यो फाइललाई डाउनलोड गर्ने अनि यो फाइललाई डाउनलोड गरेपछि अर्को एउटा एक्सेल फाइल हुन्छ क्या। एक्सेल फाइल देख्नुभयो नि? हजुर सर। अब चाहिँ तपाईँको 100 जना मान्छेहरू छ भने चाहिँ सबैको डिटेलहरू यसैमा राखिदिनु पर्यो क्या। सर स्याम्पल डाउनलोड भन्ने डाउनलोड गरेपछि यस्तै आउँछ? स्याम्पल डाउनलोड गरेपछि यो आउँछ। अब यसमा चाहिँ तपाईँको हरेक इन्डिभिजुअलको प्यान नम्बर राख्नु पर्यो, नाम राख्नु पर्यो हैन। हजुर। अनि त्यसपछि यो फाइललाई चाहिँ तपाईँले फेरि त्यही आइआरडीकोमा गएर यहाँनिर चाहिँ लोड गर्नु पर्यो क्या। लोड एक्सेल फाइल भनेको छ नि। हजुर। लोड एक्सेल फाइल गरेपछि तपाईँले यसरी इन्डिभिजुअल राखिरहनु परेन। त्यो स्यालेरी के भन्छ एक्सेल फाइलमा गरेपछि डाइरेक्ट त्यसैबाट आउने भयो। यहाँबाट लोड एक्सेल फाइल सर एमा के 10 वटा स्टाफ हुनु पर्यो, 10 वटा स्टाफको त्यो भयो अनि अब हामीले रेन्ट पनि तिर्नु पर्यो भने त्यो रेन्टको पनि त्यहीमा थप्दा हुन्छ है? हजुर, रेन्टको पनि थप्दा भयो। अब तपाईँको रेन्टको कसको व्यक्तिको लागि दिएको हो त्यसको डिटेल पनि त्यसै गरी नै त्यसमा राख्नु पर्यो। जस्तै यसमा मानौँ आशिका बिडारी भन्नेलाई रेन्ट यसमा तिरेको छ भने चाहिँ यही यो एमाउन्ट चाहिँ त्यसमा हाल्नु पर्यो। जस्तो 10,000 रेन्ट तिरेको छ, 10,000 रेन्ट तिरेको छ, यसमा त 10% लाग्ने भयो हैन। यो चाहिँ क्याल्कुलेसन गरेर यो सिटमा चाहिँ क्याल्कुलेसन गरेर त्यसमा अपलोड गर्ने हो क्या। जस्तो 1000 रुपियाँ भयो भने यसलाई सेभ गरेर राख्यो अनि त्यसपछि यहाँनिरबाट लोड एक्सेल फाइल गरेर यहाँबाट लोड गर्छौँ हामीले। सर यसमा के गर्नु हामीले रेन्ट त्यस्तो लेख्ने होइन, त्यो मान्छेको नाम मात्रै लेख्ने तर कुनमा भनेर जस्तो रेन्टमा 10% लाग्छ भने 10% आफैले काट्ने हो कि रेन्ट भनेर त्यस्तो पनि लेख्नु पर्छ? यो छुट्याउनु पर्दैन यसमा यो फाइलमा भन्दाखेरि हैन। हामीलाई चाहिँ शीर्षक चाहिँ चाहियो तर यो रेन्टको यो यसको यो भनेर चाहिँ छुटाउनु पर्दैन। यहाँ हामीलाई शीर्षक चाहिँ चाहियो। हामीलाई यो जुन टिडिएस किसिम भनेको छ नि यसमा शीर्षक नम्बरहरू भनेको छ नि। हजुर। यो चाहिँ चाहिन्छ, यो टिडिएस टाइप्सहरू चाहिँ चाहिन्छ। अब यसमा चाहिँ हाम्रो जस्तो इन्डिभिजुअल हो भने इन्डिभिजुअलको गरेर जानु पर्यो नि त। तर सर यता नाम लेखेको ठाउँमा यो रेन्टहरू त्यस्तो त लेख्नु पर्दैन नि, यतै टिडिएसको किसिमबाटै थाहा पाइन्छ के को टिडिएस तिरेको भनेर? हजुर हजुर, त्यो सबै कुराहरू छुट्याउनु चाहिँ पर्दैन। जस्तो रेन्टको हो यताउति सबै स्यालेरीको भन्दा छुट्याइरहनु चाहिँ पर्दैन। सर जस्तै कि श्रीप्रतिले अब आफ्नो के अरे रेन्ट तिर्नु पर्यो भने यहाँ नेममा के लेख्ने त? श्रीप्रति ट्रेडिङ लेख्ने?
प्रतिले त तपाईँको टिडिएस त कुनै व्यक्तिको नाममा अथवा कुनै कम्पनीको भाडा लिएर गरेको जस्तो अब मेरो घर भाडा प्रतिले लिएर गऱ्यो भने त मेरो नाममा तिर्नु पर्यो नि त टिडिएस त ए होइन। हजुर यस्तै गर्दै टोटल यसमा आउँछ होइन। यसपछि हाम्रो यहाँनिर भौचर फारम भर्ने के भन्छ भौचर भर्ने फारम भन्ने आउँछ क्या। यसमा चाहिँ हामीले कुन भौचरबाट भरियो त हामीले त तपाईँको टिडी अथवा भ्याट तिरेपछि भौचरहरू त एटाच गरिदिनु पर्यो नि त। त्यसमा त भौचर भर्नु पर्यो। जस्तै यसरी भौचर त सबैको ब्याङ्कमा भौचर भरे अनुसारले चाहिँ यो राजस्व दाखिला गर्ने फर्म त भर्नु पर्यो। सर टिडिएस इन्ट्री गरेपछि फेरि भाउचर पनि भर्नुपर्छ? भौचर त पैसा बुझाउनलाई त भर्नु पर्यो नि त ब्याङ्कमा त। तपाईँले तपाईँको अर्गनाइजेसनले तपाईँको स्यालेरी बाफत तिर्दिएको काटेको टिडिएस छ भने त त्यो कम्पनीले त लगेर ब्याङ्कमा लगेर त बुझाइदिनु पर्यो नि त। हजुर यो बुझाउनलाई चाहिँ कुन भौचरबाट बुझाएको कहिलेको डेटको हो बुझाएको भनेर त्यसको डिटेल त भर्नु पर्यो। त्यसमा अब कुन ब्याङ्कबाट जस्तो एभरेस्ट ब्याङ्कबाट भने एभरेस्ट ब्याङ्कबाट गर्नु पर्यो। अब टिडिएस कति एमाउन्ट हो टोटलमा जस्तो अब 1000 रुपियाँ बुझाएको छ भने चाहिँ 1000 रुपियाँ गरेर यसमा एड गर्नु पर्यो। सर त्यो हामीले भाउचर भर्दा त हामी ब्याङ्कमा गयौँ पनि भयो, त्यो भाउचर भर्नु भयो अनलाइनबाट भर्यौँ भने कस्तो के हुन्छ सर? अनलाइन भन्दाखेरि चाहिँ अनलाइनबाट पेमेन्ट गऱ्यौँ भने कि हजुर यहाँ अनलाइन पेमेन्ट भन्ने छ नि यहाँ। हजुर अनलाइन पेमेन्टमा जाने अनि तपाईँको अनलाइन पेमेन्ट गर्दाखेरि तपाईँले आइपिएस गर्नुहुन्छ अथवा तपाईँको ई सेवाबाट गर्नुभयो भने त्यहाँ एउटा कोड आउँछ नि त भौचर नम्बरको। हजुर हजुर त्यो कुराहरू चाहिँ यसमा इन्डिकेट गर्नु पर्यो क्या सब। ए हस् यहाँनिर रिकन्साइल भनेपछि मात्रै यो एक्सेप्ट हुन्छ। यहाँनिर अहिले हामीले ऱ्यान्डम हालेर यस्तो नट रिकन्साइल भनेको छ नि त। हजुर हजुर तपाईँले पैसा भरेको कुराहरू चाहिँ रिकन्साइल भयो भने चाहिँ यहाँ रिकन्साइल भनेर यसलाई चाहिँ एक्सेप्ट हुन्छ, सब्मिट हुन्छ क्या। हजुर सर हजुर बुझ्नुभयो है? बुझेँ सर बुझेँ। भन्नु चाहिँ के कन्फ्युज छ नत्र आजलाई क्लास इन्ड गरौँ, कोही पनि हुनुहुन्न होइन अरू। हजुर सर अब यति गरिसकेपछि भ्याल्यु टिडिएस को इन्ट्री गरेर सबै गरेर अनि यसपछि तपाईँको यहाँनिर यसमा भर्नुभयो अनि यसमा चाहिँ सेभ गर्ने सबमिट गरिदिने होइन। सर त्यो भाउचर भन्ने फारममा क्लिक गर्ने भन्नुभएको होइन र? त्यही त यहाँनिर भौचर भर्ने फारममा चाहिँ तपाईँले भौचरहरू भर्नुभयो। जस्तो यहाँनिर 1000 रुपियाँको गरेर भरियो नि त हामीले। हजुर अब यदि तपाईँले भरेको कुरा यहाँ रिकन्साइल भयो भने यहाँनिर रिकन्साइल लेख्छ। तपाईँले भरेको कुरा ठिक छ भने चाहिँ यहाँ रिकन्साइल लेख्छ होइन। अहिले त हामीले ऱ्यान्डम नम्बर हालेको त्यही भएर यहाँ चाहिँ नट रिकन्साइल लेखिरहेको छ क्या। सर यो भाउचर भर्ने बेलामा के हाम्रो टोटल मानम टिडिएस 1 लाख उठेछ भने यो 1 लाखलाई नै हो एमा इन्ट्री गर्ने? हजुर 1 लाखलाई नै इन्ट्री गर्नु पर्यो। 1 लाखलाई यहाँ भौचरमा इन्ट्री गर्छौँ। उता चाहिँ हामीले सेग्रिगेट गर्छ कि कसको नाममा कति कति बुझायौँ भनेर चाहिँ उता सेग्रिगेट गर्छ कि अर्को यो ट्रान्जेक्सन। अनि सर यो शीर्षकमा त 111 राख्नु भएको छ त अनि त्यो त सबै कम्बिनेसन गरेको हो त अनि कसरी छुटाउने त्यो शीर्षक? यहाँनिर तपाईँको शीर्षक जस्तो अब यहाँ 1112 आयो भने चाहिँ यहाँनिर जुन शीर्षकहरू चेक गर्नु जस्तो एउटा कुनै हामीले 11123 मा राख्यौँ होइन। यसमा के भयो भने एबिसी प्राइभेट लिमिटेड गरेर गऱ्यौँ। एबिसी प्राइभेट लिमिटेड भयो भने यसमा चाहिँ 23 गते भयो। यसमा चाहिँ 10,000 भयो। यसमा 100 रुपियाँ भन्दै यसरी एड गर्यो भने यहाँनिर चाहिँ अप्सन दिन्छ क्या तपाईँलाई कुन शीर्षकको कति कति रुपियाँ हो भनेर चाहिँ अप्सन दिन्छ क्या। बुझ्नुभयो अहिले? बुझे सर। अब पछि चाहिँ यहाँनिर प्रिन्ट प्रिभ्यू भन्ने अप्सन छ। प्रिन्ट प्रिभ्यूमा गएपछि तपाईँलाई अघिको जे फर्महरू भर्नुभयो यो कुराहरू चाहिँ यहाँ देखाउँछ। त्यसपछि यो फर्म लिएर कर कार्यालय गएर भेरिफाई गर्नुपर्ने हुन्छ। अब पछि अब यो तपाईँको श्रावण 1 गतेदेखि त सेल्फ भेरिफिकेसन पनि आउँछ यसको। अहिलेको दिनमा चाहिँ यो छ।
जस्तो यसमा चाहिँ अब के गर्यो भनेपछि आन्तरिक राजस्व कार्यालय कलङ्कीमा चाहिँ 1 महिना 1 गतेदेखि 1 महिना 30 गतेसम्मको मन्जु नामको 20,000 तिर्नु पर्नेमा 200 रुपियाँ टिडिएस काट्यो, एबिसीको चाहिँ 100 रुपियाँ काट्यो भनेर यसरी देखाउँछ क्या यसले। सर हामीले के यो प्र्याक्टिकल रूपमा गर्न मिल्छ कि नै? प्र्याक्टिकल्ली त यही त हो प्र्याक्टिकल त। न यो त हजुरले गर्नुभयो के रे, अब हामीहरूले के तपाईँहरूले गर्न त मिल्छ। तपाईँहरूसँग ल्यापटप छ भने बरु तपाईँले स्क्रिन सेयर गरिदिनु भयो भने म यहाँबाट तपाईँले गर्ने प्रोसेसहरू बताइदिनु सक्छु मैले। त्यसमा केही कन्फ्युज भयो भने टिडिएसको एउटा आयो भने भरेर देखाइ। हजुर अब के एकचोटि एउटा टिडिएसको इन्ट्री गर्नु पर्यो नि, त्यो इन्ट्री गरेर देखाइदिनु होला नि है। टिडिएसको त यो लकडाउन नखुल्दासम्म अब कसरी बुझाउँदैन अहिलेको केसमा। पछि आयो भने म तपाईँलाई बताउँछु नि है। हुन्छ सर। आजलाई यति नै गरौँ। भोलि तपाईँको इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने टपिक छ। आज हामी हिजोकै कुराहरूमा डिस्कस गरेर नै गयो है। हजुर हुन्छ सर। यो इन्कम फ्रम इम्प्लोइमेन्टलाई चाहिँ हामी अलिकति हल्का फास्ट प्रोसेसमै जान्छौँ। यसमा हामीले हिजोको क्लासमा पनि धेरै कुराहरू डिस्कस गरिसकेको छ। अब यसमा सोसल सेक्युरिटी फन्डको कुराहरू छ, यसमा चाहिँ हामी डिस्कस गर्छौँ। धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू छ। त्यही भएर चाहिँ आजको क्लासलाई चाहिँ म यही नै इन गरेँ ल। ओके सर। पहिला पढेको सबै बिर्सिहाल्यौँ। ठिकै छ, म बुझाइरहेको छु। बुझिरहनु भएको छ नि त होइन सबै कुराहरू? के छ? बुझिरहेछौँ सर। ल त हुन्छ त, थ्याङ्क यू। ओके, सर। सर